समुद्री सतहदेखि करिब 2900 मिटरको उचाइमा अवस्थित जलजलामा 12 महिना जमिन मुनि पानी जल जमेर हिँड्दा थलथल गर्ने जमिन हल्लिने भएर जलजला रहन गएको मानिन्छ। पर्वतका दुई लुम्दी खोला, पाती खोला र पर्वत र म्याग्दीको सिमाना छुट्याएको पुङ्दी खोला गरी 3 खोलाको मुहान यही जलजला हो। जलजलामा रहेका थुप्रै मूलहरू जोडिएर एक छेउबाट लुङ्दी खोला र अर्को छेउबाट पाती र पुङ्दी खोलाको जन्म भएको छ भने अरू भागमा पहाडले घेरिएको छ। मिलनचोकबाट धाइरिङ भूमेथान हुँदै जलजला पुग्न करिब 6 घण्टामा पुग्न सकिन्छ। जलजला यत्तिकै पनि रमणीय छ। यसलाई केही व्यवस्थापन गर्ने हो भने अझै नमुना जलजला बनाउन सकिने सम्भावना छ। लुङ्दी खोला, पाती खोला, पुङ्दी खोलातर्फ जाने दुई मुखमा व्यवस्थित आधुनिक बाँध निर्माण गर्ने हो भने करिब 300-400 मिटर चौडाइ र 1.5 किलोमिटरभन्दा लामो ताल निर्माण गर्न सकिन्छ। घना जङ्गलको बिचमा करिब 2900 मिटरको उचाइमा यति ठुलो ताल बन्दा यसको सुन्दरता कस्तो होला, उक्त तालमा डुङ्गामा सयर गर्दा कति आनन्द मिल्ला, कल्पना समेत गर्न सकिँदैन। जलजलाकै माथिपट्टि सिर हम्पालको लेक जहाँ पुगेर हिउँद महिनामा हिउँको मजा लिनुका साथै रङ्गीचङ्गी लाली गुराँस, जङ्गलै जङ्गलको पहाड, खोजहरू, धौलागिरी माछापुच्छ्रे लगायतका दर्जनौँ हिम श्रृङ्खलाको मनमोहक ठाउँ र सौन्दर्यका लागि मात्रै नभई धार्मिक स्थलको रूपमा पनि अत्यन्त महत्त्वपूर्ण गन्तव्य मान्न सकिन्छ। उमापति महादेवको, गण्डकी माताको, गौ माताको, भक्तवत्सल भगवानको जय श्री मुक्तिनाथ। यस जलजला हम्पाल लेकको पहाडी क्षेत्रलाई कालाञ्जर पर्वत भनिन्छ, जुन धार्मिक तथा ऐतिहासिक रूपमा पनि अत्यन्त महत्त्वपूर्ण ठाउँ हो। कालाञ्जर पर्वतलाई शिवजीको तपोभूमि भनिन्छ, जहाँ सिर्पु क्षेत्र छ। सिर्पु क्षेत्रमा शिव पार्वती साधारण मन्दिर पनि रहेको छ। त्यस्तै यस शिवजीको तपोभूमिमा मार्कण्डे नामक ऋषिले ध्यान गरेको पाइन्छ, जसले गर्दा यो ठाउँलाई पवित्र ज्ञानभूमि समेत मान्ने गरिन्छ। साथै यस कालाञ्जर पर्वतबाट पानी अलप भएर पाङको सहस्र धारामा निस्किएको र जहाँको पानीले नुहाउँदा रोग व्याधि हट्ने जनविश्वास समेत रहेको छ। हाल सहस्र धारामा 108 धारा निर्माण गरी व्यवस्थित रूपमा स्नान गर्ने व्यवस्था समेत गरिएको छ। ये कॉमन गुरु ये बोलते हैं जमा वहाँ पे माध्यम
याद छ नि मैले त्यस्तो हजुरको प्रकारले कार्यक्रममा थोरै 1-2 शब्दमा बोलेको पनि थिएँ गएछमा बुवाले बोल भन्नुभयो हो हजुरको कति खुसियाली दुई चारमा म बोलेको छु त्यति बेला छोरा बस्दै बोल्दै हुन्थ्यो उहाँले बुवाले चाहना गर्नुभयो त्यति बेला बस्दैमा गर्दैमा म यहाँ पुगेको थिएँ पछि आएर तीर्थचन्द्र अनि मैले एउटा शिला यहाँ राखेँ शिला राखेर अहिले फल्यो यही फल्नलाई पनि सबै योग्य व्यक्तिहरू हुनुपर्छ सबैजना यहाँ जस्तो सहयोगीहरू सुहृदहरू अनि अलि बलवान फेरि अध्यक्ष आज हामी आउन जो सक्यौँ नाटेको भए कहाँबाट हुन्थ्यो त नि विरोध भन्ने कुरा र बाहिर कुरा त पछि आउँछ नि त ल अहिले युवा पङ्क्तिको व्यक्ति हामी गौशाला दुध खुब दुन्छन् मान्छेले होइन दुधको पेसाले त गाई पालेका हुन्छन् तर लोकल गाईलाई पाल्नलाई त आँट गर्नुपर्छ बढ्नुपर्छ भने राजु बाबुलाई होइन एक प्रकारको प्रकार आज गाई पनि बडा राम्रो रहेछ खुसी लाग्यो नेपाल आमाको श्री मूर्ति भन्ने जस्तो मैले अहिले उतामा गर्दैछु काठमाडौँमा तर एकदमै राम्रो के यो जो मुक्तिनाथमा बुद्धको प्रतिमा राखेका छन् नि त्यसलाई त्यस्तै प्रकार नेपाल आमाको नेपाललाई राष्ट्रको कल्याणको लागि राष्ट्रियतालाई जोड्नको लागि जनजनलाई जोड्नको लागि अनि त्यसदेखि अतिरिक्त अरू पनि हनुमानजीको राख्न सक्ने हुन्छौँ शिवजीको राख्न सक्ने हुन्छौँ अरू प्रकारका पनि देवी देवताको चार गर्दाखेरि त्यो दिन उपस्थित हुन सक्नु भएन स्वामीजी महाराजकै आज्ञाअनुसार हामीले गत वर्षको चाहिँ 9 वर्षको दिन 1 गते हामीले यहाँ चाहिँ 1 दिनको क्षमा पूजा हामीले गऱ्यौँ हाम्रो सङ्कल्प पुरा हुन सकेन छिटै चाहिँ हाम्रो सङ्कल्प पुरा गरिदिनुहोस् भनेर भगवान्सँग हामीले त्यो प्रार्थना पनि गऱ्यौँ ब्राह्मणहरूलाई ल्याएर विधिपूर्वक यहाँ रुद्राभिषेक गऱ्यौँ भक्तहरूको चाहिँ उपस्थिति गराएर 1 दिन भए पनि हामीले चाहिँ यहाँ यज्ञ गरौँ भन्ने त्यो महाराजजीको चाहिँ इच्छा छ त्यसैको तयारीको लागि यो प्रज्ञा प्रतिष्ठानका उपकुलपति जगमान गुरुङ पाङको यो पार्वती जन्मभूमि को चाहिँ अवलोकन गर्न र त्यहाँ त्यसको ऐतिहासिक महत्त्व धार्मिक महत्त्वको बारेमा प्रवचन दिन आउनुभएको थियो र 15 गते त्यहाँ कार्यक्रम भयो 16 गते बागलुङ भगवती मन्दिरमा उहाँले प्रवचन गर्नुभयो धेरै मान्छेहरूको उपस्थिति हो हाम्रो केदारजी पनि त्यो दिन उपस्थित हुनुभएको थियो बिहान कार्यक्रम भएको थियो उहाँले के भन्नुभयो भने यो भारतवर्षमा प्राचीन भारतवर्ष भनेको हिमालयदेखि समुद्र पर्यन्त इन्दु सरोवरसम्मको जो भूभाग हो यसलाई चाहिँ प्राचीन भारतवर्ष भनिन्छ अहिले पनि हामीले सङ्कल्प गर्दा पण्डितजीहरूले भारतवर्षी भरतखण्डे भनेर भनिन्छ त्यो प्राचीन भारतवर्षमा जो सिद्धपीठहरू शक्तिपीठहरू हुन् ती शक्तिपीठहरूमध्ये 4वटा शक्तिपीठ अत्यन्तै प्रभावशाली शक्तिपीठ हुन् ती यो शक्तिपीठ यही हुनुपर्छ यो देवी भागवतमा शक्तिपीठको बारेमा धेरै बयान गरेको छ अनि पद्मपुराणमा पनि शक्तिपीठको बारेमा धेरै बयान गरेको छ यहाँ चाहिँ यो शिव पार्वतीको क्रीडास्थल अनि त्यसपछि गएर अब शिरपुर लक्ष्मी नारायणको चाहिँ यो तीर्थ के भनौँ यो बसोबास यो त नारायण क्षेत्रै कहलाउँछ शालिग्राम क्षेत्रै कहलाउँछ त्यो भएको कारणले गर्दा यो शक्तिपीठ पनि हो र यहाँ चाहिँ भगवती पूजा गरिन्छ होइन घनश्यामपुर प्राचीन कालदेखि नै यहाँ घनमा गरिन्छ र यो शक्तिपीठको लागि हामीले प्रचार प्रसारमा ल्याउन सक्यौँ र यसलाई तीर्थस्थल बनाउन सक्यौँ भने किनभने हरेक ब्राह्मणले मतलब हिन्दूहरूले पितृहरूको श्राद्ध गर्दा यो मन्त्र ब्राह्मणहरूले भन्ने गर्नुहुन्छ सप्त सहयोग हुन्छ र अब यो चाहिँ यो ठाउँको विकासको लागि तपाईँ हामी कसिनुपर्ने हुन्छ यिनै कुराहरू अवगत गराउँदै सर्वप्रथम म स्वामीजी महाराजलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक निवेदन गरेँ त्यस्तै गरेर यो महायज्ञका अध्यक्ष गौशालाका अध्यक्ष राजु प्रसादलाई पनि मैले आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ वडाध्यक्ष 7 नम्बरको वडाध्यक्षजीलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ अब समय अभाव छ सबै विद्वानहरू अब यहाँ घनश्याम गुरु मेघनाथ गुरुहरू जस्ता यहाँ अधिकृत चाहिँ अब केदारजीहरू जस्ता धेरै विद्वानहरू यहाँ उपस्थित भएको छ पञ्चकोटबाट पनि अब कर्णजी लगायत अब हाम्रो चाहिँ नवीनजी अब एउटा जनजातिको छोरा हुँदाहुँदै पनि हिन्दू धर्मको लागि मरिबेटेर लाग्नुभएको उहाँ हाम्रो चाहिँ नवीन सर्बुजाजी उहाँ बाग्लुङबाट आउनुभएको छ हाम्रो चाहिँ केशव कार्कीजी आउनुभएको छ अत्यन्तै त्यो पञ्चकोटको लागि उहाँको फेसबुक तपाईँले हेरिरहनुहुन्छ होला प्रत्येक कार्यक्रम आज आएको पनि उहाँले खिचिराख्नु भएको छ
र एउटा सञ्चारको माध्यममा उहाँले काम गर्नुहुन्छ। सबैलाई मैले आफ्नो ठाउँमा आसन गर्नुको लागि चाहिँ मैले हार्दिक अनुरोध गरेँ र अब पुरै यो चाहिँ शिव पार्वती खेल्ने ठाउँ हो भनेर चाहिँ जोड्नु भएको छ। त्यसैले पाङलाई त पार्वती जन्मभूमि यहाँ त हामीसँग शास्त्रीय प्रमाण छ, त्यत्रो महत्त्वपूर्ण ठाउँ छ। र यसलाई चाहिँ विकास गर्नुपर्छ। त्यो विकासको चाहिँ डोरी हाम्रो अध्यक्षजीको हातमा छ 1 वर्षको लागि। अब उहाँको कार्यकालमा कति सक्नुहुन्छ, अब लाग्नुभएको छ, भगवान् कृपाले अगाडि पनि बढ्न सक्नुहुन्छ उहाँ है। अब यो गाउँपालिकाको भोलि चाहिँ उहाँ मन्त्री हुनु होला, अब त्यो बाटो त त्यही हो। र एउटा चाहिँ श्रद्धा भएको, ईश्वरप्रति श्रद्धा भएको आध्यात्मिक व्यक्ति हामीले पाएका छौँ। र केही विचारहरू राखिदिनुको लागि म गाउँपालिकाको अध्यक्ष तर महायुका अध्यक्ष आदरणीय बहादुर मल्ल। अब हामी टाढै नजाउँ, यो त यसलाई यसको जुन इतिहास, यसको जुन महिमा यो छँदै छ, यो पछि पढेकै छ। यो स्वामीजीले पञ्चकोटमा अब मलाई सबै कुरा थाहा छैन, उहाँले त्यहाँ जुन सुरुवात गरेर त्यहाँ अहिलेको भएको कुरा हजुरले भन्नुभयो इन्डियाबाट नि आएर मान्छेहरू आउँछन् धर्ममा आस्था राख्ने, हिन्दू धर्ममा आस्था राख्ने भनेपछि त्यो त्यस्तो ठाउँलाई त्यस्तो भयो भने यो ठाउँलाई स्वामीजी लाग्नु भएको छ, यो कस्तो होला होइन। यसलाई त हामीले साथ त दिन्छौँ हामी, मबाट त के गर्नुपर्छ म त एकदमै होइन। यसलाई गर्नको लागि मैले माथि पनि यसलाई लगाउने हो। र यसको लागि अब सुरुवात यस्तो छ कि हामीले के छ भन्दा भाषण त चर्का गर्छौँ तर काम गर्ने वातावरण छैन क्या अहिलेपट्टि होइन। भन्छौँ नि त बोलेर माथि नहुँदो रहेछ। बिचरा उहाँले काम गर्नुपर्छ। हाम्रो नारायणजी आज कृष्ण हाम्रो आउनु भएन, उहाँहरू यहाँको मान्छे नभइकन हुन्न गुरुजी। यो हामीले पैसाले माथि हुने भएर धेरै कुरा पैसाहरू हुन्थ्यो नि त, पैसाले माथि हुँदैन। यो बाटो पनि यहाँ कति धेरै बाधा आउँदा नि भनियो, यहाँ उता वनमा पनि गए, उता रोग भने, उता के भने। अब मोदीसँग हामी त्यति सहकारी गरियो तर मोदीले हामीलाई सहयोगै गरेन, उताबाट बाटो ल्याउन दिएन। हाम्रो यता मैले त बोल्ने मार्थे हो, हजुरहरूले गर्ने हो, मैले बोलेको कुराहरू हजुरले भनेको कुराहरू गर्ने हो। अब यहाँ विशेष गरी हाम्रो स्वामीजीले नै यसलाई हेर्नु भएपछि यो त केही न केही त हुन्छ होइन। यो यस्तो इतिहास बोकेको ठाउँ हामी यसलाई छोड्ने नगर्ने भन्ने त कुरै छैन। यसलाई गर्ने हो, त्यसको लागि होइन के गर्नुपर्छ, त्यसको लागि बजेटको कुनै पनि कमी हुँदैन होइन। पालिकाबाट अब अरबौँ पैसा त हामीसँग छैन, करोडौँ पैसा होला। करोड त पैसा त निकाल्न सकिन्छ नि होइन। करोड पैसाले यसलाई के गर्नुपर्छ यसलाई गरौँ। र अब यहाँ मैले माथि अब नेपाल सरकारका उच्च पदमा रहेकालाई पनि कुरा गरिराखेको छु। अहिले अब हाम्रो यहाँको यहीँको जलजला गाउँपालिकाकै मुख्य सचिव हुनुभएको छ। अहिले आज म बिहान आउँदै गर्दा गाडीबाट नि उहाँलाई फोन गरेँ अनि स्वामीजीको पनि मैले नाम लिएँ। हजुरले पनि त्यहाँ कुरा मर्जी भएर छ हजुरको, उहाँले भन्नुहुन्थ्यो त्यहाँ ल जलजलालाई केही गर्नु पऱ्यो भनेर उहाँले मलाई भन्नुभएको छ भनेर हाम्रो शङ्करदास बैरागीले आज बिहानै कुरा गर्नुभएको थियो। र म धेरैचोटि यसको डिपिआर पनि 1 अरब 50 करोडको डिपिआर भइसकेको छ त्यसको स्वामीज्यू। योको एउटा डिपिआर हामीले यो प्रदेश मार्फत हाम्रो सहकार्यमा गरेर यसको सम्पन्न भएको छ। यसलाई अब हामी अघि बढाउँछौँ। केही न केही भन्दा पनि यसलाई केही न केही होइन एकदम ठुलो बनाउने हो। हजुरको लागि हामीले यहाँ के गर्नुपर्छ, अब यो बनाउने कुराहरू हजुर यहाँ आएर कति दिन बस्न मिल्ने हुन्छ। अब यो बाटोका कुरा छन्, अब यो बाटो पनि मिलनचोक बाटो पनि यता टेन्डर हुँदैछ। अब केही समयमा हाम्रो भदौमा टेन्डर हुन्छ। यो आरसिआइबीको बाटो यसको बजेट पनि त्यहाँ लगभग यसको टुङ्गिया छ। अब यो स्रोत अहिले नभएर अब आर्थिक वर्षमा त्यहाँबाट हुन्छ र हामी केही गर्ने होइन, धेरै गर्न सक्छौँ हामी। म पनि काहीँ देश विदेश पुगेँ हजुरको, तर कस्तो ठाउँलाई कस्तो बनाएको छ। हाम्रो ठाउँ त यति राम्रो नेचुरल ठाउँ छ, यसलाई बनाइयो भने सबै कुरा हुन्छ। यो धर्मको लागि 4 धाम भन्दा पनि अब साँच्चीकै यो कालन्जर क्षेत्र हो, कालन्जर हो भने यो अझ पवित्र ठाउँ होला। अब यो त स्वामीजीलाई थाहा छ होइन। अब हामी हजुरहरूले भनेको कुरा पनि यो नभइकन त यहाँको कुरा त भएन। र यहाँ पूजा गरौँ। यहाँ त मलाई त्यो हनुमानको जस्तो कि त्यो उसलाई लक्ष्मणलाई बाण लाग्दा यहाँबाट हनुमानले यो सञ्जीविनी बोकेरै त्यो पत्ता नलगाएर एउटा झप्रै एउटा ढाँडै उकाएर लगेको भन्ने कुरा पनि अब एउटा मैले सुन्नमा आएको कुरा हो। अब यो के हो स्वामीजीलाई यो अझ ऊ होला। त्यो भएर पनि हनुमानको ठुलो यहाँ डिलमा एउटा मूर्ति बनाउने भन्ने पनि मेरो एउटा विचार गरेको छु मैले होइन। अब अरू के कहाँ के मन्दिरहरू बनाउने यो तालको लागि डिपिआर भइसकेको छ। हाम्रो यो वर्षै राम्रै बजेट आउला होइन। यो 10औँ वर्षको गृह योजना हुन्छ यी कामहरू। अब हामीले पनि यो गाउँपालिकाभित्रको एउटा 5 वर्षीय योजना भनेर एउटा ठुलो गृह योजना 20 वर्षीय भनौँ न
20 वर्षसम्म के गर्न सकिन्छ भनेर त्यो बनाएका छौँ। अब बजेट पालिकाबाट सानो बजेट हुन्छ, यसको लागि हामी लागौँ, सरसल्लाह गरौँ, छलफल गरौँ। अब हामी बोलेर भाषणमाथि गरेर त भएन, काम गर्ने हजुरहरूले के गर्न सक्नुहुन्छ कि सक्नुहुन्न होइन, त्यो हिसाबले गरौँ। अब मान्छे माथिबाट ल्याउने मान्छेहरूलाई सल्लाह गरेर स्वामीज्यू काठमाडौँ जाँदा म पनि त्यहाँ पुग्छु, त्यहाँ हामी जाउँला, कोलाई भन् के गरेर अघि उहाँको पछि हिँड्ने। म सधैँभरि यो जलजला कालन्द क्षेत्रको लागि म आफू यो पदमा रहे पनि नरहे पनि यसलाई जहिले पनि मबाट हुने कुराहरू सधैँ हुनेछ। मैले यही भन्न चाहेँ। सबैलाई नमस्कार। माया छ, उहाँको इच्छा सदिच्छा भगवान्ले पुरा गरिदिन्। अब समय धेरै घटिसकेको छ। आज एकादशीको दिन पनि छ। स्वामीजीले अब फलार मात्रै अब यो दिन फलारले मात्रै गुजार्नुपर्ने परिस्थिति छ। त्यसैले म अब धेरै लामो कुरा नगरिकन सबैलाई आशीर्वचन दिन र अब हामी कसरी अगाडि बढ्ने एउटा मार्गदर्शन प्रदान गरिदिनुको लागि स्वामीजीलाई हार्दिक निवेदन गर्दछु। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी लोकाः समस्ताः सुखिनो भवन्तु। लोकाः समस्ताः सुखिनो भवन्तु। हरिगण्डसमद्भूते सुरासुरनमस्कृते अघौघनाशिके काली पापं मे हरगण्डकी। नमः श्रीमुक्तिनाथाय शालग्रामस्वरूपिणे ब्रह्मरुद्रादिसेव्याय श्रीभूमिसहिताय ते सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। आपदामपहरतारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। लोकाः समस्ताः सुखिनो भवन्तु। ॐ शान्तिः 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 स्वराष्ट्र शान्ति विश्व शान्तिर्भवतु। अनन्त कोटि मुहूर्त पुण्य सलिला भगवती श्री कृष्णा गण्डकीका पावन तटमा काखमा यो पुराण प्रसिद्ध कालञ्जर महाक्षेत्रमा ऋषि गाउँपालिकाका अध्यक्षज्यू, अपर मेरो सन्निधिमै बस्नुभएका गण्डकी गोपाल गौशालाका अध्यक्षजी र विद्वान पहिले नै एउटा आफ्नो बचपनमा पनि प्रसिद्धलाई कमाउनु भएका हरिद्वारमा रहँदाखेरि धार्मिक क्षेत्रमा विद्यार्थी वर्गहरू र महात्माहरूको पनि अगुवाई गरेर हिँड्नुभयो। यो स्वरूप प्रदान गर्नुहुने श्री नारायणजी, श्री कृष्ण पराजुलीजी सहितका समस्त टिमहरू, समस्त बन्धुहरू, पञ्चकोटबाट साथमा लाएर आउनुभएका रामचन्द्रजी, कर्णजी बाबुहरू र युवा ब्रह्मचारीहरू, यसै क्षेत्रको मातृशक्तिहरू स्वल्प सङ्ख्यामा भए तापनि मातृशक्तिहरूको बल हुन्छ। सबैलाई साधुवाद प्रकट गर्दछु। विशेषतः अध्यक्षजीलाई मैले चर्चा गरेँ। आज जो भाषा बोल्नुभयो उहाँले भावबाट हृदयबाट बोल्नु भएको थियो र आज त्यति सहज होइन। यो बाटो निकाल्नको लागि तमाम कठिनाइहरू आउँछन्। श्रेयांशे बहुविघ्नानि, राम्रो कार्यमा विघ्न बाधाहरू आउँछन्। ती सबैलाई निरस्त पारेर यतिको स्वरूपलाई तपाईँहरूले दिन सक्नुभयो। अध्यक्षजीलाई धन्यवाद। अरू खट्ने हुने तमाम ती सहयोगी हातहरूलाई जो आज उपस्थित हुनुभएको छ, उपस्थित हुन सक्नु भएको छैन, सबैलाई मुहुरी मुहुरी धन्यवाद हृदयदेखि नै दिन चाहन्छु। हामीले गत वर्ष नै 108 सप्ताह 4 वेद 18 पुराण सहितका जस्तो पञ्चकोटमा भएको थियो विराट महायज्ञ गर्ने भनेर सङ्कल्प गऱ्यौँ। कोरोनाको कारणले बन्न सकेन। फेरि आएर यहाँले गत वर्ष वैशाख 1 गते यहाँहरूले क्षमा
कसैलाई पनि जित्न सक्ने कि यहाँको महिमा ऐने आएर एकैछिन दौडेर गुफामा गएँ। म त्यो केटाकेटीमा गलेश्वरबाट आएको देहम्बा पातयम कार्यम्बा साधयम दामोदर कुण्डको यात्रा भएको थियो। त्यसपछि आएर म क्षेत्रमा बस्न सक्छु कि भनेर गलेश्वरमा बस्दा बस्दै गलेश्वर बाबाले पनि त्यहीँ नै तपस्या गर्नुभएको। अनि त्यसपछि पछिल्लो दण्डे स्वामीजी पनि आएर बस्नुभयो भन्ने कुरा थाहा भएपछि अनि फुतुङ्गे महाराजजीको बारेमा अलिअलि मैले एकजनामा हातमा हुनुहुन्थ्यो, उहाँबाट सुनेपछि रहर लागेर म एक्लै हिँडेछु। मेरो विभिन्न यो माटोसँगको मेरो स्नेह मेरो केटाकेटी समयबाट नै छ। डाक्टर भोला रिजालले आफ्नो गीतमा कहीँ कहीँ बोल्नु भएको छ, लेख्नु भएको छ, भजनमा लेख्नु भएको। नेपाल सरकारका उच्च पदमा रहन गएका व्यक्तिलाई मैले धेरै पहिले गजेन्द्र मोक्ष दिव्यधाममा त्यति बेलाको राजाको समुपस्थितिमा राजन नेपाललाई सबैले गरिब भन्छन्, मेरो आँखाले हेर्दा जोगीको आँखाले हेर्दा नेपाललाई अपार सम्पदा सम्पन्न ठानेको छु। तर एउटा सुनको थालीमा कनिकाको भिख माग्ने काम भएको छ राजन भनेर मैले भनेको थिएँ। त्यसपछि एउटा तह तपका मान्छे मसँग लाग्नुभयो। त्यसै गजेन्द्र मोक्ष दिव्यधामको निर्माण भएको होइन, त्यसै पञ्चमहालक्ष्मी श्रीपीठको हुन पनि सुनको थालीमा कनिकाको भिख माग्ने काम भएको छ। आज हामीले पर्यटन प्रवर्धन गर्न सक्यौँ भने यस्तो क्षेत्र के मात्र हुन सक्दैन। अस्तु यति भन्दै थाहा नै नपाएको ठाउँ पञ्चकोटको बारेमा यहाँहरूले चर्चा गर्नुभयो। यो त पुराणोहरूले मुक्तकण्ठले गान गरिएको क्षेत्र हो, ठाउँ हो। खोज्ने हो भने धेरै कुराहरू भेटिएलान्। पञ्चकोटको बारेमा हो एउटा शक्ति पीठ, त्यसलाई ताराजाल कोट पहिले भन्दा रहेछन्। बुढा पुरानाहरूको भनाइअनुसार पनि त्यहाँबाट एउटा आगोको ज्वाला निक्लने, मुसलो निक्लने, माथि गएपछि एउटा हम्पालतर्फ आउने, यही क्षेत्रमा आउने कालन्जरमा, अर्को कहाँ पुग्ने भने यतातिर मुक्तिनाथतर्फ जाने, अर्को ज्वाला चाहिँ फेरि यता गाँजाको दहतर्फ या त्यो भीमपोखराको माथि संसारकोटतर्फ जाने। कहिले के यो आउने कहिले भन्दा पूर्णिमाको दिनमा, अमावस्याको दिनमा, कहिले 2 बजे रातिमा, त्यो थाहा नहुने। आउन सानो मात्रामा भए पनि निक्लन्थ्यो होला, कसैको ध्यान भएन। पछि वृद्धहरूबाट सुन्दा त्यो भेटियो। माथि बसेको बाहुन डाँडा भन्दा रहेछन् त्यही ताराजाल कोटमा त्यो दियाहरू, कलशहरू, अरू के सामान भेटिए भनेर। अहिले डोजर लाउँदा नि एउटा ओखल भेटियो फेरि अहिले बाटाले सडकले काट्दाखेरि पनि एउटा ओखल भेटियो। त्यही अब निर्माण क्षेत्रमा उहाँ हुनुहुन्छ, उहाँलाई थाहा हुन्छ। यसरी एउटा ठाउँले प्रसिद्धि पायो। तर्नुपर्ने होला डायरीमा 15 वर्ष पहिले आएर जहाँ शिला राखेको थिएँ यो गर्ने बेला म आएको त थिइनँ, तर मैले राखेको शिला त्यहाँ होला है कृष्णजी, नारायणजी भनेर भन्दा थुप्रो त्यसलाई बीच पारेर गरेर उहाँहरूले यसलाई बनाउनु भएछ। ल हेर्नुहोस्, यो भगवत कृपा हो, त्यस्तो ठानेको छु। थकाइलाको त्यो श्रीपुमा फुतुङ्गे महाराज बसेको ठाउँमा त्यो काँडाहरू हुँदो रहेछ। अनि अर्को प्रकारको पनि लिएर गरेर बसेँ। पछि पुजारीलाई लिएर आएँ। यहाँ आउँदा पनि आएँ म। त्यति बेला पानी परेको थियो, धेरैजना मेरो साथमा हुनुहुन्थ्यो। तलबाट मन्दिरबाट पनि तपाईँहरू कतिपय मान्छेहरू आउनुभएको थियो। अस्तु आज अब अरू धेरै भन्नुभन्दा पनि संसारभरिकाले पितृ तर्पण गर्छन्, श्राद्ध गर्छन्। तर श्राद्ध गर्ने बेलामा यो मृग सरोवरलाई, कालन्जर क्षेत्रलाई स्मरण गरे मात्र पितृहरूको उद्धार हुन्छ भन्ने विश्वास संसारभरिका हिन्दूहरूले राख्दछन्। त्यस्तो ठाउँमा हामी छौँ। अनि हनुमानजीले लक्ष्मणजीलाई शक्तिबाण लाग्दा अब हिमालयबाट जडीबुटी ल्याउनु भयो। हिमालयमा जाने हो भने हिउँ मात्रै देखिन्छ, यहाँ त कुनै वनौषधिहरू धेरै हुँदैनन्। अनि मैले हेरेँ यहाँ यति पुराना कुनै वृक्षहरूको बाहिरको त्यो बोक्राहरू, कुनैको जराहरू, कुनैको यहाँ के छ। त्यही कारणले अहिलेका नवधन्वन्तरीको रूपमा हाम्रै नेपाल आमाका सन्तति आचार्य बालकृष्णजीलाई बोलाउने भन्ने तयारी पनि भयो, फोन पनि भयो। महाराजजीमा आउन लागि तयारी छु, हजुरले बोलाएमा हजुर आज्ञा गर्नुहोस् भन्नुभयो। त्यो लेभलको मान्छे। अनि मैले कुरा पनि गरेँ, पत्र लेख्नुहोस् भने जगन्नाथ गुरुलाई तयारी भयो। कोरोनाको कारणले गर्दाखेरि विभिन्न कारणले त्यति बेला उहाँको अलिकति चलिदिएको थियो नेपाली भए बापत, अनि आउन मिलेन। र पनि हामीले ल्याउन सक्छौँ। उहाँले पनि मान्नुपर्ने राजेन्द्र दासजी सहितका तमाम धर्माचार्यहरूलाई ल्याउन सक्छौँ। त्यसको लागि अस्तु म आग्रह गर्न चाहन्छु। हामी तयारी हुनुपर्छ, कामको बाँडफाँड हुनुपर्छ।
अहिलेसम्मको यो सफलता म अस्ति अध्यक्षजीले भन्नुभयो गाविस गाउँपालिका तथा महायज्ञका अध्यक्षजीले स्वामीज्यू नभए हेलिकप्टर व्यवस्था गर्छु एकपटक जाउँ भनेर हुन्छ पनि भने फेरि म 2 दिन पहिले नै बागलुङ आएँ म त यतातिर आएँ भनेपछि अनि मलाई के मनमा थियो भने म सके गाडीमा होइन भने पदयात्रामा म हिँड्नु सक्ने ठाउँमा अब 2-4 वर्ष सरले पनि जेठो छु उमेरले पनि उहाँ पनि हिँड्न सक्नुहुन्छ यहाँहरू पनि गर्न सक्नुहुन्छ भने किन नआउने झन् त्यति मेहनत गरेर नारायणजीहरूले कृष्णजीहरूले खटेर खनेको बाटोमा मैले हेलिकप्टरमा गएँ भने त ठिक हुँदैन भनेर म अहिले गाडीमा नै साँझो पाँझो मिलाएर आयौँ तपाईँहरू सबै आउनुभयो तपाईँहरूको यो दुःखलाई मैले स्मरण गरेर म आज जे होस् भनेर पुगेँ फेरि पुग्नु छ आज एकादशीको दिन पनि परेको छ अब म केही प्रस्तावको रूपमा केही राखेर अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु केही मतहरू केही विचारहरू यहाँका भएदेखि किनकि समयलाई हामीले भगवान् भन्ने गर्छौँ अस्तु श्री मुक्तिनाथ भगवानको देवदेश नेपालको देवभूमि नेपालको पहिलो नम्बरमा यहाँ मलाई लागेको कुरा पञ्चकोटको ग्राउन्ड जति गर्दा पनि खार्दै गयौँ 100 फिट माथिको त्यो डाँडोलाई गर्दै अहिले गएर जहाँ कलश बन्दैछ त्यो स्वरूपमा पुगेको छ यहाँको पनि प्रकृति हेर्ने भनेको त्यही हो अब हामीले 7 दिनको कार्यक्रम गर्न सकौँला अहिले जस्तो लाग्दैन भारतमा कोरोना बढेको छ नेपालमा पनि बढेको छ भोलि गएर एक प्रकार हट्टे हुट्टे गरे भने पनि हामीलाई त्यो 7 दिनको सम्भव छैन तर कोरोना भन्ने कस्तो लाग्यो मलाई भन्दा हामी मध्यकालाई पनि कतिपय त्यो कोरोना भन्ने भएर ठिक पनि भइसक्यो होला हामीलाई पनि थाहा नभयो होला के त्यो रोवा खोकी भन्दा पनि एकदमै सजिलो कोही बिमारी छ कसैलाई अपरेसन भएको छ गाह्रो छ भने त्यसले गाह्रो गराउँदो पनि रहेछ होइन भने कति बेला लागेर ठिक भयो म कहाँ पनि आश्रममा लाग्यो केहीजना गुरुहरूलाई मलाई पनि होकी जस्तो लागेको थियो 2-3 दिन 4 दिन त अलिकति जस्तो भएको थियो यसको लागि बाफ लिने लामो श्वासले लिने छोड्ने ठुलो औषधि त्यसपछि गुर्जो अनि हाम्रो त यहाँ सबैलाई अनि आफूले मास्कबाट लिएर त्यस्तो अवस्था भयो भने दूरीमा रहेर पनि यो कार्यक्रम गर्न सकिन्छ गर्ने भनेपछि गर्नै पर्छ कति वर्ष कुर्ने कोरोना भनेर 1 दिनको कार्यक्रम मैले मुहुर्त पनि हेरेँ समय पनि हेरेँ उताबाट आउँदा गरेँ मातासँग आज्ञा पनि लिएर आएँ यदि अब हामीले वैशाख 1 ला भन्छौँ भने त्यो गाह्रो छ 2 हप्तापछि भन्छौँ भने पनि गाह्रो छ अरू फेरि मलाई चैनपुर सङ्खुवा सभाले 10 वर्ष पहिले साधुवाद छ धन्यवाद सबैलाई अब 25 गतेको दिनमा हाम्रो यो क्षेत्र यस्तो प्रकारको हुनेछ एक प्रकारको नयाँ इतिहास पक्कै त्यो दिनले यहाँ जन्माउनेछ पञ्चकोटको भन्दा कम प्रकारले गर्ने छैनौँ माथिल्लो तह तबकालाई हर प्रकारका व्यक्तिहरूलाई कसरी उपस्थित गराउने त्यो हामीले गर्नेछौँ त्यो मञ्चको व्यवस्था गर्नको लागि मेरो दृष्टि गइरहेको छ यतापट्टिको जग्गा अझै त्यो बुटासम्म जान सक्छ बाटो छोडेर चारवटा एकैचोटि अटिन्छ 2टा 3टालाई बनाऊँ भने अब बिजुलीको पूर्ण बन्न सकेन त्यति बेला भने ल जेनेरेटरको व्यवस्था हाम्रो हुन्छ अब रात्रिको त्यहाँ पनि कोही कता खाने कोही गफ गर्ने हुन्छ नि त अब यति बेला गर्दैछौँ तल आएर मन्दिरको लागि यहाँ भइदिए हुन्थ्यो भने आज धर्मशालामा आउँदै यहाँहरूले तातो पानी पिउन सक्नुभयो आज त्यो धर्मशाला नभएदेखि हुन्थेन यति सुन्दर ठाउँ छ यसलाई कुन उचाइसम्म लैजाने भन्ने कुरामा यो वर्ष यही नै भयो अर्को वर्ष म बताऊँ 108 भागवत हुन्छ नै हुन्छ यहीँको कारणले पनि कोरोना बाहिरबाट पनि भाग्न कर लाग्ला भगवान्ले सुन्लान् अनि 108 भागवत त्यसमा नेपालका मूर्धन्य विद्वानहरू पौराणिकविदहरू इतिहासकारहरू कविहरू विद्वानहरू त्यस्तालाई बोलाएर कहिले एक दिन कवि सम्मेलन साहित्य सम्मेलन अर्को दिनमा अर्को प्रकारको कलाकारको र यसमा नेता र अभिनेता सहितलाई किन अहिले जमाना पनि त्यस्तै रहेछ कि यो मोबाइल भएर कति सजिलो भएको छ समयको साथ पनि हिँड्नु पर्दो रहेछ कतिपय कुरा त यो मोबाइललाई हेरे हुन्छ कि यसले कतिलाई कस्तो बनाएको छ राम्रो बाटो पनि लागेको छ नराम्रो पनि सबैभन्दा दुःख दिने भाँडो पनि यही जस्तो लाग्छ मान्छे राति मोबाइल लिएर बस्ने सुत्नेले राति नै उठेर रुनु पर्यो नि त
होइन। अब त पनि होस् अहिलेको पनि त अलिअलि गडबड हो नि त ती होइन। गडबडबाट बच्न लागि त्यहाँ जानुपर्छ भने एक प्रकार संस्कार हामीले बचाउन सक्यौँ, बचाल्न सक्यौँ भने तपाईँको हाम्रो समयमा ठुलो कुरो हुन्छ। यति भन्दै अस्तु समयलाई ध्यानमा राख्दै मैले आफ्नो भनाइलाई यहीँ विश्राम गर्न चाहन्छु। गर्नुभन्दा पहिले सबैले सिधा गर्नु होला। एउटा मन्त्र मेरो त्यही त हो, मैले आह्वान गर्छु अनि सबैले हात जोड्नुहुनेछ। एकछिनको लागि गहिरो आँखा उभिएर बसेकाले बसेर आँखा बन्द गरेर आफ्ना पितृपुर्खाहरूलाई माता पिताहरूलाई याद गर्नुहुनेछ शान्त रूपमा। आफ्ना गुरुजनहरूलाई याद गर्नुहुनेछ। सबैजनाले आफ्नो बचपनलाई याद गर्नुहुनेछ। एकैछिनको लागि कुन घरमा कस्तो घर कस्तो ठाउँ थियो, अहिले परिवर्तन भएर जहाँ पुगे पनि त्यो बचपनलाई आफ्नो बचपनलाई याद गर्नुहुनेछ। अब एकैपटक यहाँ अहिले जहाँ बस्नु भएको छ कालन्जर पर्वत, जुन घरबाट जुन गाउँबाट जुन ठाउँबाट आउनुभयो, आउँदा आउँदैको बाटोलाई याद गर्दै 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 यहाँ हिँडिरहनु भएको छ साधनमा। जसरी दुखसुखबाट आउनुभयो अनि कालन्जर महातीर्थमा माथि डाँडोमा जुन भूमिमा बस्नु भएको छ त्यो भूमिमा बसेको आफूलाई याद गर्नुहोस्। जस्तो भूमिमा, जस्तो माटोमा, जस्तो ढुङ्गामा, जस्तो चट्टानमा बस्नु भएको छ, जसरी बस्नु भएको छ एकछिन याद गर्नुहोस्। एकैछिनको लागि गहिरो आँखा बन्द गरिकन अब मैले यहाँहरूलाई उठाउँदैछु। एकछिन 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 अझै उड्दै उड्दै पुरै डाँडो नै हनुमानजी महाराजले उठाए जस्तो प्रकारले शेषनागजीले उठाउनु भएको छ। एकछिन अझै बढ्दैछु अगाडि अगाडि माथि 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 हिमालय को हाराहारीमा म पुगेको छु भन्ने प्रकारको महसुस गर्नुहुनेछ यहाँहरू सबैले। अब आँखा बन्द गरिकन चारैतर्फ नजर लगाएको छु भनेर महसुस गर्नुहुनेछ। चारैतर्फबाट हेर्दैछु भनेर अनि नेपाल आमाको स्वरूपलाई हेर्नुहुनेछ। जस्तो नेपाल आमाको नक्सा तपाईँहरूले देख्नु भएको छ, जस्ता पहाडहरू देख्नु भएको छ, जस्तो हिमालहरू देख्नु भएको छ, जस्तो नदीहरू महानदीहरू देख्नु भएको छ, मुक्तिनाथ पशुपतिनाथ र वराह क्षेत्र सबै प्रकारको धामहरू तीर्थहरूलाई मनमनैबाट नमन गर्नुहोस्, स्मरण गर्नुहोस्। अब आफ्ना इष्टदेव कुलदेव र आफ्नो गोत्रका महापुरुषहरूलाई धन्यवाद दिनुहोस्। यहाँहरूले प्रभु कृपा गरेर दया गरेर मलाई मनुष्यको शरीर दिएर आज यो योग्य बनाउनु भयो। म कर्मचारी हुन सक्छु, म एउटा पण्डित हुन सक्छु, म एउटा सामाजिक अभियन्ता हुन सक्छु, म नेता हुन सक्छु, म जो हुँ जहाँ हुँ पनि हे प्रभु हजुरले कृपा गरेर मलाई यो हेर्ने देख्ने सेवा गर्ने अवसर दिनुभयो भनेर धन्यवाद ज्ञापन गर्नुहुनेछ। यहाँहरूले धन्यवाद ज्ञापन गर्नुहुनेछ। कृतज्ञता श्री पाउमा भगवानको पाउमा जाहेर गर्नुहुनेछ। अब म एउटा व्यक्ति यो भूमिको निर्माणको लागि, राष्ट्र निर्माणको लागि महालक्ष्मी नमोस्तुते हरिगण्ड समुद्भूते सुरासुर नमस्कृते अघौगनासिके काली पापम मे हरगण्डकी गोभ्यो नमो नमः पितृभ्यो नमो नमः देवताभ्यो नमो नमः। सज्जन वृन्दहरू श्री कालंजर महाक्षेत्रको जय, मुक्तिनाथ भगवानको जय, माताको जय, महाराजको जय। भक्करे म पनि यहाँहरूको साथमा ध्यानमा भएको बेलामा पर्वतलाई उठाएको हनुमानजीको दिव्य
अब यहाँ मञ्च भएपछि अति परसम्म देखिन्छ अनि आएका भिआइपीको यताबाट हुन्छ अनि बाटोको लागि राम्रो रहेछ फुलहरू चाहिँ यी फुलहरू अलिक खोइ त फुल पुरै होला ल